नमस्कार ओसो किंग ओ टीवी मा तपाईलाई स्वागत गर्न चाहन्छु आज तपाईहरु समक्ष एक जना 80 वर्षको वृद्धको घरमा म आएको छु र तपाईले लाग्छ होला म कहाँ छु भनेर म युनाइटेड स्टेट अफ अमेरिकाको पेन्सिल्भेनियाको कार्लिस सिटीमा छु र मसँग रहेको जो वृद्ध आमा हुनुहुन्छ उहाँलाई दुई पटक कोरोना भाइरसले आक्रमण र उहाँलाई सताएको अथवा उनी प्रति नाजुक स्थितिसम्म पुगेका थिइन् तर दुई पटक कोभिड-19 लाई पनि जित्न सफल भएका 80 वर्ष वृद्ध आमाको घरमा आएको छु र उहाँको बारेमा म केही जिज्ञासाहरू जान्न चाहन्छु र तपाईहरू पनि यति जान्न चाहनुहुन्छ भने सुरु देखि अन्तिम सम्म यस भिडियोलाई हेर्नु होला दर्शकबिन 80 वर्ष वृद्ध आमाको घरमा म आएको छु र उहाँको बारेमा तपाईहरु समक्ष राख्ने छु र उहाँ के भन्नुहुन्छ त नमस्कार नमस्कार र तपाईलाई स्वागत गर्न चाहन्छु तपाई 80 वर्षको उमेरका वृद्ध आमा हुनुहुन्छ र 80 वर्षको उमेरमा यो कोभिड-19 कोरोना को महामारीमा पनि तपाई दुई पटक सम्म त्यो क्षेत्रबाट तपाई अहिले माथि उठ्नुभएको छ र तपाई तपाईलाई के कस्तो लाग्छ तपाईले त्यो कोरोनाले पहिलो चोटी मान्छे ती धेरै मर्यो उति धेरै मर्यो भन्दाखेरि तपाईलाई पनि त्यसरी कोरोनाले भेट्यो अहिले तपाईको स्वास्थ्यको बारेमा भनिदिनुस् तपाई के कस्तो छ पहिले हेरे अहिले अहिले त ठिकै छ त्यति साह्रो छैन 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 पहिलो चोटी कोरोना लाग्यो भन्दा तपाईलाई पहिला त अब कति ज्वरो आयो काम ज्वरो आक्वाई कस्तो भयो भनि अच्छा अनि तपाईलाई कोरोना भाइरस यसरी लागेको हो भनेर कसरी चाल पाउनु खै कसरी चाल पाए अब डाक्टरहरुले भन्यो पत्ता लायो होला अस्पताल धेरै दिन बस्नु भयो बसे त कति बसे कोही बेला थाहा नि पाइन कोही बेला थाहा पाइन त्यस्तै भयो हजुर भनेपछि तपाईलाई कोरोना भाइरस लागेपछि एता फेरि दोस्रो चोटी पनि लागेछ नि त हैन दोस्रो चोटी पनि कोरोनाले भेटे फेरि बिमारी भएर फेरि गए जाने भयो त्यस त्यो बिरामीमा तपाईले त अब 80 वर्ष पुग्नु भएको कति कुरा तपाईले बिर्सिनु पनि भयो होला अनि तपाईले कोरोना भाइरस लागेपछि तपाईले अक्सिजन लाउनु भयो अ अक्सिजन लाइराखेको छ दुक्कै पहिले चोटी तपाईले अक्सिजन लाउँदाखेरि गाह्रो भयो खै सास पनि नलाग्यो अक्सिजन लाउँदा त मैले त पहिला त थाहा पाइन त तपाईन अनि पहिले तपाईलाई अनि दुई तीन दिन पछि देखि चाहिँ अनि अलि होस आएर थाहा पाए अक्सिजन लाउँदा सजिलै भइराछ श्वास सजिलै भइराछ अच्छा इजाज तपाई अक्सिजन लाउनु हुन्छ लाउँछु त अच्छा भनेपछि पहिले तपाईले 18 केजी भन्नु न अक्सिजन तपाईले लाउनु भयो अहिले त्यसलाई गर्दै गर्दै अहिले 2 केजी मा अक्सिजन मा झरेको छ अरे भनेपछि तपाई त अब तगडा हैन एकदम अब म यो कोरोना भाइरस देखि चाहिँ म बचे अब म बाँच्न सक्छु मेरो नाता नातिनी जो कोहीले पनि हेरिरहेको छ नि म 80 वर्षको वृद्ध त म बाँच्न सफल भए भने हेरिरहनु हुने मान्छेहरुले अब तपाईलाई देखिरहनु भएको छ हाम्रो साथीभाई जो कोहीले पनि 80 वर्ष वृद्ध दुई खेप कोरोना भाइरसले भेटेका संक्रमित कोरोना भाइरस तर बाँच्न सफल भए र खाना खानेमा तपाईलाई त्यस्तो केही दिक्दार छैन नि खाना खाँदै छु अहिले अलिअलि खाना अनि तपाईको छोरा छोरीले कतिको सहयोग गर्छ मसिनै छन् गर्छन् नि गर्न त सानै छन् सबैले उतिकै माया छ नि ठुलठुला अब अलि पढछन् कहिले कहिले आउने जाने गर्छन् हजुर अनि अहिले तपाई कुन छोराको घरमा बस्दै हुनुहुन्छ अहिले म कान्छा छोराकामा छु कान्छा छोराको सबै यो बिरामीहरु हेर्ने हेरचाह गर्ने कान्छा छोराले गर्नुहुन्छ कि गर्नुहुन्छ तसबिन दुई पटक सम्म कोरोना भाइरसले संक्रमित भएका वृद्ध आमा र 80 वर्षको हुनुहुन्छ अहिले उहाँ एकदम तगडा हुनुहुन्छ र सबैले भन्छ नि कोरोना भाइरस लागेपछि मान्छे मर्छ भन्ने तपाईले हिम्मत हार्नु भएको थियो खै केही पनि हारे कि हारिन कि मलाई केही थाहा नि भएन एक पटक नै दुई पटक भेटेको हो नि त तपाईले दुई दिन खेप त अब चाहिँ फेरि भेटे पनि चाहिँ अब मलाई केही हुँदैन भन्ने भयो नि त अब त भेट्दैन होला भेट्दैन अहिले त तपाई अहिले कोरोना भाइरस छैन नि अहिले त तपाईसँग छैन अहिले त डाक्टरले राम्रै गरेको छ उपचारहरु राम्रै भएको छ टाइम टाइममा जानुहुन्छ हस्पिटल राम्रै गरेको छ उनीहरुले हजुर अनि तपाईसँग अब नजिक त यसरी आउने जाने तपाईलाई भेट्दाखेरि मास्क लाउनु पर्छ
किन तैले तपाईसँग कोरोना भाइरस लागेको छैन तर आउँदा बेलका लाउँछु मास्क त हो नभेटे पनि मास्क लाउनु हुन्छ लाउँछु त्यो चाहिँ किन हो मास्कको लागि हैन केटाकेटी लाग हुन्छ लाउँछु नातिनु छ अब तपाई एउटा नेपाली अमेरिकन भइसक्नु भएको छ नि यो देशको नागरिक हो तपाई अमेरिकाको हो त तपाई यो देशमा आउनु भएको कति हो 10 12 वर्ष कति भयो 10 वर्ष भयो हामी आको काको 5 वर्ष पछि नागरिक बनाउनु भयो नागरिक हजुर अब तपाईलाई एउटा छोटो सोधिहाल्छु अरु मान्छेले म त दुई खेप कोरोना हैन संक्रमितबाट बाँचे भने अरुलाई पनि तपाईले हौसला दिनुहोस् न के सल्लाह दिनुहुन्छ अब के दिनु र सबैजना अब बिमारी भए पनि बाँच्नै पर्छ राम्रो होस् बाँच्नु पर्छ सबैजना र आत्मबल कतिको ठुलो हुन्छ आत्मबल हुनु पर्छ कि पर्दैन आत्मबल हुनु पर्छ नि बाँच्नु पर्छ भन्ने हुनु पर्छ हिम्मत हुनु पर्छ हिम्मत भएन अनि मरिहाल्छ नि मान्छे भनेपछि दुई चोटि कोरोना भाइरस नि तपाईलाई के गर्न सकेन सकेन भनेपछि एकदम तपाईसँग चाहिँ जुन अहिले क्षमता छ शक्ति छ जो कोहीले पनि हेरिरहनु भएको छ र तपाईको जुन दुई खेप कोरोना भाइरसबाट पनि तपाई बस्न सफल भयो र तपाईको स्वास्थ्यको लागि पनि हामी ओसो किङ परिवारबाट पनि तपाईलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु तपाईलाई कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन एक्लै कोठामा बसेको बेलामा के बेला लाग्छ नि अब सपना देखिन्छ ऐठन वास्तो हुन्छ तर्सिन्छ त्यो चाहिँ तर्सिन्छ त्यसै बिथान तर्सिरहन्छ त्यहाँ खतरा खुत्रु गर्छ के गर्छ गर्छ त्यस्तोहरू सङ्केतहरू आउँछ होइन घर डङडङ पड्किन्छ नि बेला बेला त्यस्तो हुन्छ अनि तपाईँ एउटा धार्मिक हिसाबले भन्नुपर्छ भने तपाईँ कुन धर्मलाई विश्वास गर्नुहुन्छ हामी त अब हिन्दू वैष्णव धर्म हिन्दू वैष्णव धर्म हजुर अनि तपाईँलाई कोरोना भाइरस लाग्यो भन्दाखेरि आफ्नो धार्मिक क्षेत्र पनि त क्षेत्रबाट पनि केही सहयोगहरू गऱ्यो तपाईँलाई अब भगवान्को नाम जपिरहनु पर्यो नि होइन घरमा चण्डी पढाउने के यस्तो के भन्छ के पढाउने शान्ति पाठ पूजा गर्नेहरू गरेको छैन होला त्यस्तो गरेको छैन मैले थाहा नपाउँदा गरेँ भने मात्रै किन छैन छोराहरूले गरिदियोस् जस्तो लाग्छ शान्ति पूजा गर्नुपर्ने छ यो नयाँ घर किनेको छ कि गर्नुपर्ने छ गर्नुपर्छ भनेको छ किनकि तपाईँ एउटा 80 वर्ष पुगेको हो तपाईँ एउटा संस्कारमा हिन्दू संस्कारमा बसेको किन त्यो चिजहरू आवश्यक पर्छ नि त आज तपाईँको छोराको छेउमा भन्नु सक्नुहुन्न भने आज मिडियामा भनिदिनुहोस् तपाईँको एउटा धार्मिक क्षेत्रले मेरो नाममा एउटा शान्ति पूजा राखिदियोस् भन्ने घर पूजा पनि गर्नुपर्छ घरलाई पनि शिर उठाउनुपर्छ अब घरको गरेपछि तपाईँको बारेमा परिवारलाई पनि राम्रो हुन्छ त्यो चाहिँ सबैको लागि शान्ति पूजा होस् एउटा कुरा भनिदिनुहोस् न त तपाईँ तपाईँको विगतको दिनलाई सम्झिँदाखेरि र तपाईँ अहिले 80 वर्ष पुग्नुभयो जिन्दगी के रहेछ जिन्दगी के रहेछ र अब यस्तै के रहेछ हाँसेर हाँसेरै बाँच्नु हाँसेरै हिँड्नु हाँसेरै खानु हाँसेरै साथीभाइसँग बोल्नु त्यस्तै हो नानीहरूसँग खुसी भएर बस्नु त्यो रहेछ भनेपछि परिवारहरूमा र परिवार बिचमा सबैको माया ममता पाएको 80 वर्ष वृद्ध हरिमाया दुलाल दशबिन मसँग दुईपटक कोरोना भाइरसले सङ्क्रमित गरेका हरिमाया दुलाल हुनुहुन्छ र तपाईँहरू समक्ष यो कुरा किन राखेको भन्नाले उहाँ मानिसहरूले कति कुरो आत्मबल कमी कमजोरी मलाई बिरामी रोग लागेको छ मानसिक तनाव भएर डिप्रेसन भएर मान्छे त्यत्तिकै मर्ने गर्छ तर हरिमाया दुलाल त्यसो भन्दैनन् बाँच्न सकिन्छ गर्न सकिन्छ हिम्मत राख्नुपर्छ र आज म त्यही हिम्मत राख्नेले गर्दाखेरि अझै पनि म ठुल्ठुलो रोगसँग लड्नको लागि तयार छु भन्नुहुन्छ हरिमाया दुलाल तपाईँलाई थाहा छ कसरी कोरोना भाइरस लाग्यो साह्रै बिरामी हुनुभएको थियो थाहा छ कि छैन खालि ज्वरो आउँथ्यो काम ज्वरो आउँथ्यो कुन चाहिँ छोराले चाहिँ तपाईँलाई यति धेरै हस्पिटल लाने ल्याउने गर्छ अब जहाँ बसेको छ तिनले लानु पर्यो ल्याउनु पर्यो नि त अरू पनि आउँछन् हेर्छन् सबैले अनि अहिले कुन चाहिँ छोराको घरमा बस्दै हुनुहुन्छ अहिले कान्छा छोराको घरमा कान्छा छोराको नाम के हो ख्यामराज दुलाल हुनुहुन्छ तपाईँको छोरा नाम अनि तपाईँको छोराले तपाईँको निम्ति थाहा छ कि छैन
तपाईको छोरालाई आमाको बारेमा आमालाई अन्य अत्याचार भयो राम्ररी केयर भएन भन्दै तपाईको छोरालाई मुद्दा पनि लागेको थियो रे तपाईले थाहा छ कि छैन र त्यो मुद्दा लागेको अहिले तपाईको छोराले जित्नु सफल भएछ खै त मुद्दा लागेको खै के को लागेको थियो मद्दत त्यति होस् पनि आ भएन त भएन बिचार 80 वर्षको हुनुहुन्छ तर पनि तपाईको निम्ति छोराले लड्नु भयो जित्नु भयो तपाईको छोरा तपाईको आशीर्वाद रहोस् हैन ए अस्पतालमा त अब नजाने कसैलाई जान दिएको थिएन उ चाहिँ गक्को गई गर्थ्यो नि त ए हो र आउनै भन्दा पनि नआइजौ भयो भन्दा पनि फेरि नटेरी किन गक्को गई गर अनि लाग्यो नि भनेपछि उहाँलाई चाहिँ वञ्चित गरेको थियो आमा भेट्नु दिएको थिएन दिएको थिएन तर जबरजस्ती उले सही गरेर गयो भनेपछि आमाको निम्ति कति चाहिँ गरेको रहेछ तपाईको छोराले भनेपछि त्यही क्षेत्रमा चाहिँ उले नमान्दाखेरि अस्पतालले उलाई उल्लङ्घनको मुद्दा लगाएको थियो तर वास्तवमा के रहेछ एउटा आमाप्रति माया देखाएको र मलाई लाग्छ अस्पताल तपाईलाई थाहा थियो छोरा त्यसरी आउँदै जाँदै गरेको थाहा थियो आउँदै हुन्थ्यो खाना लगिदिन्थ्यो कोही कोही बेला अलिअलि यो कोरोना भाइरस लाग्नु हट्नु भनेको अहिले साधारण जस्तो भइसकेको छ हामी आत्तिने कुरो केही छैन सरकारहरूले भ्याक्सिन निर्माण गरिसकेको छ र भ्याक्सिन सबैको सहर र आफ्नो गाउँठाउँमा पुर्याइसकेका छन् र साथी आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ हरिमाया दुलाल 80 वर्षको पुग्नुभयो तपाईँ 80 वर्ष पुग्नुभयो नि त होइन पुगे तपाईँलाई लाग्दैन कहिले काहीँ 80 वर्ष पुगेको छुइनँ जस्तो खै बल तागत हुनु त लाग्दैन पनि होला अलिअलि त हिँडिन्छ होला भनेपछि 80 वर्ष पुगेको जस्तो तपाईँलाई लाग्दैन लाग्दैन जवानी छु जस्तो पनि लागेको छ कि अलिकति हुन्छ यस्तो जवानी त छुइनँ नि अब तर पनि जस्तो पनि अहिले 80 वर्ष जस्तो चाहिँ पुगेको महसुस हुँदैन अब तागत हुनुहुने हुँदैन नि हिँडिन्छ डुलिन्छ भनेपछि जस्ट साह्रै खुसी लाग्यो तपाईँसँग यसरी गफ गर्नु पाएर फेरि तपाईँको हस्पिटल फेरि कोभिडको बारेमा फेरि जाँच गर्नुपर्ने कुन तारिक छ तपाईँको तपाईँले कोरोना भाइरसको आजसम्म सुई लाउनु भएको छैन छैन ओके लाउनु भएको छैन अब फेरि आगामी दिन आउँदै गरेको दिनमा तपाईँको 18 तारिक रहेछ होइन भनेपछि 18 तारिक तपाईँ पहिलोचोटि कोरोना भ्याक्सिन लाउनुपर्ने तपाईँको एपोइन्टमेन्ट जस्तो रहेछ र तपाईँलाई शुभकामना दिन चाहन्छु तपाईँको स्वास्थ्यको होइन लाभ होस् ईश्वरले तपाईँलाई सदा सदा यसरी नै हाँसी खुसीको तपाईँको एउटा जीवनमा एउटा शान्ति ल्याओस् र तपाईँको स्वास्थ्य पनि तपाईँको एउटा स्वास्थ्यलाई चाहिँ साँच्चै नै 80 वर्ष होइन 18 वर्ष होस् होइन यही कामना छ तपाईँलाई धेरै धेरै धन्यवाद नमस्कार दर्शकबिन ओसो किङ ओटिभीमा आज हरिमाया दुलाल 80 वर्ष दुई पटक कोरोना भाइरस सङ्क्रमित भएको र ती कोरोना भाइरसबाट पनि उहाँ बस्न सफल भए र फेरि आउँदै गरेको 18 तारिक उहाँको पहिलो डोज कोरोना भ्याक्सिनको छ र आगामी दिन यस्तै कार्यक्रमको साथमा उपस्थित हुनेछु आजलाई बिदा हुन चाहन्छु धन्यवाद नमस्कार